बताउँछन्। अर्थात् कोदोको उपयोग घरेलु जान, रक्सी, तम्बा लगायतमा बढी भएको दुःखद स्थिति आउँदै खाद्य विज्ञहरू भन्छन् कोदोको नियमित सन्तुलित उपयोग मात्र गर्न सके हाम्रो मुलुकबाट कुपोषण हटाउन सकिन्छ। अफ्रिकातिर कोदोलाई सातु जस्तै फिटेर खाने चलन छ। हाम्रो मुलुकमा पनि यसरी कोदोको उपयोग गरिँदा यसले थप स्वास्थ्य सम्बन्धी निकै फाइदा पुर्याउँछ। बालबालिकाका लागि लिटोमा कोदोको उपयोग गर्दा उनीहरूको विकासमा थप टेवा पुग्छ। यस्ता छन् कोदोका थप फाइदाहरू। मुटु रोग लाग्न दिँदैन, एन्टिअक्सिडेन्ट गुण हुन्छ, हाड बलियो बनाउँछ, बालबालिकाको हाड र दाँतको विकासमा सघाउ पुर्याउँछ, नराम्रो कोलेस्ट्रोल हटाउँछ, शरीरको विषाक्तता बाहिर निकाल्छ, पाचन तन्त्रलाई तन्दुरुस्त राख्छ, रगतको कमी हुन दिँदैन, कब्जियत हुन पाउँदैन, मधुमेहबाट जोगाउँछ, स्तन क्यान्सर हुनबाट जोगाउँछ, शारीरिक तौल नियन्त्रण राख्छ, रक्तचाप घटाउन प्रभावकारी छ, मृगौला र कलेजोको रोग लाग्न दिँदैन, रोग प्रतिरोधी क्षमता बढाउँछ, फलफूल र सागसब्जी जत्तिकै पोषण तत्व छ, ऊर्जाको राम्रो स्रोत मान्न सकिन्छ, पित्त थैलीमा पत्थरी हुन दिँदैन, मिठो निद्राको लागि सघाउ पुर्याउँछ, छाला चम्किलो बनाइराख्छ, घाउ छिटो भरिन सघाउँछ, आमाको दूध बढाउँछ, मोटोपन घटाउँछ, सिलिएक रोग वा ग्लुटेन एलर्जीबाट पीडितहरूको लागि राम्रो उपयोग मान्न सकिन्छ, कुपोषण हुन दिँदैन। सर्वसाधारणलाई कोदाका परिकार बनाउन अभिप्रेरित गरी उत्पादकत्वमा वृद्धिसँगै पर्यटन प्रवर्धनमा जोड दिन सकिने कृषि विज्ञहरूको जोड रहेको छ। कोदोबाट विभिन्न परिकार बनाएर यसको उचित प्रबन्धन गर्न सके पर्यटक आकर्षण गर्न सकिन्छ। गाउँघरमा हेपिएको खाद्यान्न कोदो अहिले सहर बजारतिर भने खोजी खोजी खान थालिएको छ। तर यो सबैबाट बेखबर किसान भने धमाधम कोदो खेती छाडेर जमिन बाँझै राख्दैछन् कि त पहाड छाडेर गरी खान तराई झर्दैछन्। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले रिपोर्टमा धेरै कुराहरू भनेका पनि छौँ। विशेष गरी हामीले कुअन्नको रूपमा चाहिँ परिभाषित गर्न थाल्यौँ कोदोलाई र कोदोको फाइदाहरू हामीले सरसरी रूपमा हेर्दै गर्दा यहाँहरूले पक्कै पनि ध्यानपूर्वक सुन्नु पनि भएको थियो होला। र कोदोको पछिल्लो समयमा उपयोग र उपभोग एकदमै कम मात्रामा भएको छ। यद्यपि कम मात्रामा भए पनि हामीले केही मात्रामा करिब 4-5 करोडको चाहिँ हामीले अहिले पनि कोदो पनि आयात गरेको तितो यथार्थ पनि हामीसँग छ। र यो समयमा हामीले कोदोलाई वास्तवमा चिन्नु आवश्यक छ र हाम्रा कोदोलाई, हाम्रा विभिन्न खालका रैथाने जातका कोदोहरूलाई बचाउनु पनि आवश्यक छ, खेती गर्नु पनि आवश्यक छ र कोदो मिसन कार्यक्रम ल्याउनु आवश्यक छ। त्यसैले हामीले आजको विषयलाई कोदो विशेष पनि बनाएका छौँ कार्यक्रम हेलो किसानमा। हामीले अगाडि भने जस्तै राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्रका वरिष्ठ वैज्ञानिक कृष्ण हरि घिमिरेसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँले कोदोमै विद्यावारिधि पनि गर्दै हुनुहुन्छ र यो विषयमा हामीले विभिन्न सेक्टरका व्यक्तिहरूसँग हामी पक्कै पनि कुराकानी गर्छौँ। पछिल्लो समयमा प्याकेटका खाजाहरू, विभिन्न खालका खाजाहरूले गर्दा अहिले गाउँमा चाहिँ हाम्रा यिनै कोदो, मकै लगायतका चिजहरूबाट बन्ने हाम्रा खाजाहरू चाहिँ बिस्तारै विलिन हुन थालेका छन्। एउटा सहजको लागि पनि हुनसक्छ, तर वास्तवमा हामीले स्वास्थ्यको लागि प्रयोग गर्ने खाद्य पदार्थ चाहिँ हामीले त्यसबाट के प्राप्त गर्न सकिन्छ हामीले त्यो चाहिँ जानकार हुनैपर्छ। अभिभावकले बच्चालाई प्रयोग गराउँदा पनि यो कुरा बुझ्नैपर्छ भनेर पनि हामीले आज कोदोलाई कसरी हामीले उपयोग गर्ने भन्ने विषयलाई पनि निहाल्दैछौँ। हामीले अगाडि पनि भनेका छौँ राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्रका वरिष्ठ वैज्ञानिक कृष्ण हरि घिमिरे हुनुहुन्छ। उहाँले विशेष गरी कोदोमै विद्यावारिधि समेत गर्दै हुनुहुन्छ। त्यसैले पनि आजको कार्यक्रम कुराकानी विशेष रहनेछ। सर नमस्कार, यहाँलाई स्वागत छ। हेलो हजुर सर, आज हामीले कोदोको महिमा, कोदोको चर्चा गरिराखेका छौँ। विशेष गरी अलिकति हामीले रिपोर्टमा पनि धेरै कुराहरू भनेका थियौँ, सायद यहाँले सुन्नु भएको थियो होला। अब वास्तवमा चाहिँ कोदोको अहिलेको अवस्था कस्तो छ बताइदिनुहोस् न यहाँले। हजुर, मैले हजुरको रिपोर्ट पनि हेरेँ होइन, तपाईँले धेरै कुराहरू त्यसमा समेट्नु भएको छ। हजुर, वास्तवमा कोदो चाहिँ अब एक नेपालको चौथो खाद्यान्न बालीको हिसाबमा नेपालको चौथो दर्जामा पर्छ यो धान, मकै र गहुँपछि उत्पादन र उत्पादकत्वको हिसाबले। र पहिला तपाईँले रिपोर्टमा भने जस्तै पहिला कोदोलाई चाहिँ प्रमुख खानाको रूपमा प्रयोग गरिन्थ्यो भने अहिले बढी खानाभन्दा अरू कुराहरूमा प्रयोग भएको हो कि गलत प्रयोग भएको हो कि भन्ने कुरा चाहिँ यहाँले जुन राख्नु भएको छ त्यो सही हो। कोदो चाहिँ अब तपाईँले भने जस्तै यसको पौष्टिक महत्त्वको हिसाबले पनि यो धेरै महत्त्वपूर्ण बाली हो। खास गरेर तपाईँले जुन राख्नुभयो यो क्याल्सियम, फस्फरस, म्याग्निज र फलाम तत्त्वको हिसाबले हामीले खास गरेर बालबालिका, हुर्काउँदो उमेरका बालबालिकाहरू, गर्भिणी महिलाहरू, खास गरेर दीर्घ रोगीहरू, मधुमेह, उच्च रक्तचापका बिरामीहरू, यिनीहरूको लागि यो अत्यन्त उपयोगी छ। अरू अन्नबालीमा जस्तै यसमा पनि कार्बोहाइड्रेट, प्रोटिन यिनीहरू पाइने सामान्य मात्रा त्यस्तै हो। तर तपाईँले भने जस्तै यसमा क्याल्सियमको मात्रा चाहिँ
र फलामको मात्रा चाहिँ अन्य जस्तो चामल मकैमा भन्दा 35 गुणासम्म बढी क्याल्सियम पाइने होइन। जस्तै धानमा के अरे मकैमा गहुँमा यिनीहरूमा भन्दा बढी फलाम को मात्रा पाइने भएको हुनाले यो चाहिँ पौष्टिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण बाली हो। र कोदोको अवस्थाको हिसाबमा भन्दाखेरि हाम्रो किसानहरूले यो चाहिँ किसान स्तरबाट पनि राष्ट्रिय विकासको हिसाबले पनि कृषि विकासको हिसाबले पनि कृषि अनुसन्धानको हिसाबले पनि र अन्तर्राष्ट्रिय स्तरमा पनि धेरैजसो जिल्लाहरूमा मतलब धेरैजसो देशहरूमा यो कोदो चाहिँ अलिकति हेलात्तोमा परेको बाली भएर हामीले लिन सक्छौँ है। त्यसले गर्दाखेरि कोदोमा कोदोलाई जति हामीले स्थान दिनु पर्यो त्यति दिन सकेका छैन। तैपनि हाम्रो पहाडी क्षेत्रहरू कोदो नेपालमा सायद एउटा अन्नबालीको हिसाबमा भन्दा उहाँ पछि 77 जिल्लामा खेती गरिने एउटा अन्नबाली हो है। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको तराईदेखि हिमाली क्षेत्रसम्म हरेक जिल्लाहरूमा खेती गर्न सकिन्छ। अझ विशेष रूपमा कोदो खेती गर्ने जिल्लाहरू चाहिँ खोटाङ, सिन्धुपाल्चोक, बागलुङ, स्याङ्जा, कास्की, ओखलढुङ्गा, गोर्खा, सिन्धुली यी जिल्लाहरूमा विशेष कोदोको खेती गरिन्छ। र त्यहाँ चाहिँ तपाईँले भने जस्तो अलिकति ढिँडो खाने एउटा परम्परागत चलन त छँदैछ, त्यसमा चाहिँ अलिकति कोदोलाई बढी रक्सीमा प्रयोग गर्ने चलन पनि छ। अनि तपाईँले कोदोको जुन हामीले आयातको पनि कुरा गर्नुभएको थियो, गत 73-74 आर्थिक वर्षको तथ्याङ्क हेर्दाखेरि नेपालबाट 10 लाख मूल्य बराबरको कोदो चाहिँ निर्यात भएको रहेछ छिमेकी देशहरूमा। तर हामीले 10 करोड मूल्य बराबरको कोदो चाहिँ आयात गरेका रहेछौँ। र त्यो आयात भएको कोदो मुख्य चाहिँ हाम्रो यो गरेर यो सहरी क्षेत्रहरूमा कोदोको रक्सी बनाउने जुन गैर कानुनी किसिमले रक्सी बनाउने जुन छन् स्थानीय रक्सी उत्पादन गर्नेहरू उनीहरूले प्रयोग गर्ने गरेका छन्। तर मेरो चाहिँ सोचाइ के छ भने मैले यसमा हुन त म अनुसन्धानको मान्छे हो, अलिकति विकास नीति निर्माणको तहमा खास गरेर मन्त्रालयका सरहरूलाई कृषि विकासमा लागेका चाहिँ पोलिसी लेभलका सरहरूलाई मैले बार भन्ने गरेको के हो भने यदि कोदोको उत्पादन हाम्रो गाउँघरमा हाम्रो कोदोको उत्पादनलाई यदि बढावा दिने हो भने किसानलाई राम्रो मूल्य गर्न दिने हो भने कतै न कतै हाम्रो नीतिगत उसमा समस्या छ। त्यो भनेको हाम्रो स्थानीय लोकल रक्सीलाई पनि हामीले निश्चित मापदण्ड बनाएर चाहिँ त्यसलाई निश्चित मापदण्ड बनाएर किसानहरूलाई सहुलियत पनि दिने हिसाबले गुणस्तरीय रक्सी पनि उत्पादन गर्न सक्छौँ, त्यतातिर लाग्नुपर्छ भन्ने चाहिँ मैले सल्लाह दिने गरेको छु। किनभने त्यो जुन अहिले मैले 10 करोडको कोदो खाएको हुन्छ भने नि त्यो मुख्य त रक्सीमा गएको छ। त्यसले गर्दा हाम्रो किसानको उत्पादन भएको कोदो चाहिँ अहिले किसानको कोदोमा बजारको कुनै समस्यै छैन। खालि किसानहरूले उत्पादन नगर्नको कारण चाहिँ यो खानमा चाहिँ बिस्तारै कम हुँदै गएको, अहिलेको भाते संस्कृति विकास हुँदै गएको र एकदम उच्च पहाडी हिमाली जिल्लाहरूमा पनि हेलिकप्टरबाट अथवा प्लेनबाट चामलका बोराहरू गइरहेको धेरै जसो ठाउँमा बाटोघाटो पुगिसकेको, त्यो हिसाबले हाम्रो चाहिँ कोदो खाने चाहिँ चलन अलिकति कम भएको छ। तर ठिक पहिलाको भन्दा उल्टो अहिले सहरी जनसङ्ख्या जुन छ धेरै यसो रोगी जनसङ्ख्या, म आफू पनि अलिकति मधुमेहको चाहिँ बिरामी हो। त्यसले गर्दा यो रोगी जनसङ्ख्या चाहिँ र अलिकति सोखको लागि पनि सहरी जनसङ्ख्या चाहिँ कोदोको ढिँडोप्रति आकर्षित छ। अहिले तपाईँ बजारमा भन्नुहुन्छ भने गाउँघरमा 60 रुपियाँदेखि 80 रुपियाँ केजी पर्ने कोदो अहिले बजारमा 100 रुपियाँदेखि 150 रुपियाँसम्म कोदोको पिठो पर्छ डिपार्टमेन्ट स्टोरहरूमा हामी किन्न पाइन्छ। र खास गरेर चाहिँ यो कोदोको पिठोबाट बनेका परिकारहरू विशेष त ढिँडो चाहिँ यो रेस्टुरेन्टहरूमा अहिले यो कृषि टुरिज्म एग्रो टुरिज्मको हिसाबले पनि कृषि पर्यटनमा पनि जुन होमस्टेहरू खोलेका छन् ठाउँ ठाउँमा जहाँ चाहिँ आन्तरिक पर्यटकहरू जान्छन् अथवा विदेशी पर्यटकहरू जान्छन्, त्यस्तो ठाउँमा पनि यो कोदोको ढिँडो, लोकल कोदोको रक्सी अथवा कोदोको ढिँडो, लोकल कुखुराको मासु यस्तोको डिमान्ड बढी भएको हुनाले होइन, यस्तोको डिमान्ड बढी भएको हुनाले कोदोको चाहिँ राम्रो भविष्य छ र किसानहरूले उत्पादन भएको कोदोको बजार पाइएन भन्ने चाहिँ समस्या म देख्दिनँ। सर, हामी कुराकानीको अन्तिम खण्डमा छौँ। अब प्रयोग बढाउनको लागि, उपयोग थप गराउनको लागि आम वर्गलाई, जनतालाई आवश्यक छ, यो पोषणको हिसाबले निकै महत्त्वपूर्ण छ र कोदोको प्रयोगको लागि के आग्रह गर्नुहुन्छ यहाँले सबै जनतालाई? यति बेला हामीलाई कार्यक्रम सुन्नुहुने यहाँहरू सम्पूर्णलाई चाहिँ केही भन्न चाहनुहुन्छ सरले? हजुर, कोदोको उपयोग बढाउनलाई एक त अब सरकारीमा मुख्यतः यो पोलिसी लेभलमा भएका सरहरू, नीति निर्माणमा भएका सरहरूलाई नै म आग्रह गर्न चाहन्छु। फेरि पनि तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत के भने किसानहरूलाई, किसान मैत्री चाहिँ यो कोदोलाई प्रवर्धन गर्ने खालको
नीतिगत उसमा चाहिँ सहजता यहाँहरूले गरिदिनु होला। एउटा कस्तो भने कोदोको पौष्टिक गुणहरू यो छ भनेर यहाँहरू जस्तो मिडियाले भनिराख्नु भएको छ। अझ सरकारी सञ्चार माध्यम जो अलि धेरैभन्दा धेरै चाहिँ श्रोतामा पुग्ने रेडियोहरू यिनीहरूबाट पनि यो कोदोको महिमाको बारेमा चाहिँ प्रचार प्रसार गरिदिने। खास गरेर जुन अरूले यहाँहरूले हामीले भन्ने भन्दा गाउँघरमा भएका मातृ शिशु कार्यकर्ताहरू जो छ नि, मासिकाहरू, महिला स्वयंसेविकाहरू, स्वास्थ्य स्वयंसेविकाहरू, उहाँहरू मार्फत अथवा डाक्टरले नै कोदोको गुणस्तरको बारेमा चाहिँ अलिकति भनिदिने हो भने त्यो चाहिँ बढी असरदार हुन्छ। र गर्भवती महिलाहरूलाई पनि हामीले आइरन छ कि किनेर खानुहोस् भनेर डाक्टरले भन्नुको सट्टा दिनको एउटा कोदोको रोटी खानुहोस् भनेर भनिदियो भने त्यो चाहिँ अलिकति बढी प्रभावकारी हुन्छ। जब किसानहरूले यसको महत्त्व साँच्चै नै बुझ्छन् र वैज्ञानिकहरूले भन्दाखेरि अथवा डाक्टरहरूले भन्दाखेरि यसको महत्त्व साँच्चै नै रहेछ भन्ने किसानलाई लाग्छ, त्यसपछि यो कुअन्न होइन, यो सुअन्न रहेछ, यो चाहिँ अनिश्चित भविष्यको एउटा सुनिश्चित बाली रहेछ भन्ने कुराको किसानहरूले बुझ्नुहुन्छ। किसान फेरि यो कोदो बाली भनेको कस्तो भने यो अलिकति हार्डी खालको बाली भएको हुनाले तपाईँको एकदम धेरै मल जल यसलाई आवश्यकता पर्दैन। यो सुक्खा ठाउँमा पनि हुन्छ, कम मल भएको ठाउँमा पनि हुन्छ, त्यसै तराईदेखि माथि चिसो ठाउँमा पनि हुने भएको हुनाले यसलाई चाहिँ भोलि जलवायु परिवर्तनबाट आउन सक्ने समस्याहरूसँग जुझ्नको लागि पनि यो महत्त्वपूर्ण बाली। किनभने जलवायु परिवर्तनले विभिन्न खालका रोगहरू, खडेरी, सुक्खा, जुवान विभिन्न ल्याउँछ, तर तिनीहरूले ल्याउने समस्याहरूसँग हाम्रो महत्त्वपूर्ण भनेका बालीहरू धान, मकै, गहुँलाई भन्दा यो कोदोलाई जुझ्न धेरै सजिलो हुन्छ। अरू बालीहरूले जिरो उत्पादन दिने बेलामा यो कोदोले केही न केही भए पनि उत्पादन दिन्छ र हामीलाई त्यस्तो अनिश्चित खालको भविष्यको भोकमरीबाट जगाउन पनि तपाईँ किसानहरूलाई यो बाली महत्त्वपूर्ण भएको हुनाले यो लगाउन म अनुरोध गर्दछु। र यो कोदो बालीमा विभिन्न स्थानीय जातहरू पनि एकदम राम्रा जातहरू छन्, धेरै उत्पादन दिने खालका जातहरू छन्। यहाँहरूले आफ्नै क्षेत्रमा भएका स्थानीय जातहरूलाई पनि लगाउन सक्नुहुन्छ। र उन्नत जातहरू भन्दाखेरि कोदोमा 5 वटा जातहरू सिफारिस भएका छन्। डल्ले 1, ओखले 1, त्यस्तै काभ्रे कोदो 1, काभ्रे कोदो 2 र सैलुङ कोदो भन्ने पछाडि सिफारिस भएका उच्च पहाडी क्षेत्रको लागि सैलुङ कोदो 1 र मध्य पहाडी क्षेत्रको लागि काभ्रे कोदो 2 छ। यी जातहरू अरू जातहरूको तुलनामा उत्पादन बढिदिन्छ। हाम्रो राष्ट्रिय उत्पादन सरदर 1.2 अथवा 60 केजी प्रति रोपनी जस्तो छ भने यी जातहरू लगाउनु भने हामीले करिब कम्तीमा पनि 200 केजी प्रति रोपनी हामी उत्पादन लिन सक्छौँ। जुन अहिलेको व्यावसायिक कृषि जस्तो तरकारीहरू अथवा अरू पशुपालनहरूको दाँजोमा फाइदाजनक नभए पनि यिनीहरूले पक्कै पनि घाटा पार्दैन। यी बालीहरू पौष्टिकताको हिसाबले गर्दा त यसको महत्त्व धेरै छ। यी बालीहरूलाई चाहिँ थोरै लगानीमा पनि र थोरै रिस्कमा पनि, कम रिस्कमा पनि बढी उत्पादन लिन सक्ने बाली भएको हुनाले कोदोलाई चाहिँ हेला नगर्नु होला। तपाईँले पहिला भन्दै आउने गर्नु भएको कुअन्न भन्ने चाहिँ अब यो रहेन। यो होइन, तपाईँले डकुमेन्ट्रीमा भने जस्तै यो चाहिँ सुपरफुड हो, भविष्यको लागि सुअन्न हो। त्यसले गर्दा यसलाई संरक्षण गर्नु होला। यसको प्रवर्धनमा यहाँहरूले खेती गरिदिनु भएन भने यो कसरी प्रवर्धन हुन्छ, यही कुरा चाहिँ म भन्न चाहन्छु। हुन्छ सर, निकै महत्त्वपूर्ण समयमा जानकारी गराइदिनु भयो। हामी धेरै आभारी पनि छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्रका वरिष्ठ वैज्ञानिक कृष्ण हरि घिमिरे हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गर्दैथ्यौँ र कोदोमै उहाँले विद्यावारिधि समेत गर्दै हुनुहुन्छ। हामी यो विषयमा कोदोको महिमा सँगसँगै कोदोलाई हामीले उपयोग र उपभोग कसरी बढाउन सकिन्छ र व्यावसायिक रूपमा उत्पादन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भलाई हामीले यति बेला जोडिराखेका छौँ। र यसै क्रममा हामीले अन्य व्यक्तिहरूसँग हामी कुराकानी गर्ने प्रयासमा रहेका छौँ। हामीले इस्मा गाउँपालिका गुल्मीका पालिका अध्यक्ष लक्ष्मण बहादुर विष्टसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँलाई टेलिफोन लगाउने क्रममा रहेका छौँ। यति बेला रमेश पाण्डे भन्नुहुन्छ कोदोबाट हामीले विदेशबाट धेरै वाइनहरू हामीले आयात गरिराखेका छौँ र विदेशबाट हुने आयात हुने वाइनहरू चाहिँ हामीले स्वदेशमै उत्पादन गर्न सक्ने भने निर्यात समेत गर्न सकिन्छ भन्नुभएको छ उहाँले। रमेशजीको यो विचारको लागि विशेष आभार प्रकट गर्न चाहन्छौँ। यति बेला इस्मा गाउँपालिका गुल्मीले चाहिँ कोदोको प्रवर्धनको लागि विभिन्न खालका कार्यक्रम अगाडि बढाएर देशैभरि चर्चा पनि पाएको थियो। हामीले पालिकाका अध्यक्ष लक्ष्मण बहादुर विष्टलाई यति बेला सम्पर्क गरेका छौँ। अध्यक्षज्यू नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार हजुर, धन्यवाद। अलिकति ओझेलमा परेको बाली कोदोलाई प्रवर्धनको लागि यहाँले विभिन्न कार्यक्रमहरू गर्नु भएको रहेछ है? हजुर, हामीले चाहिँ कोदो पकेट स्थापना गरेर त्यसलाई चाहिँ कोदोलाई चाहिँ प्रवर्धन गर्ने गरी चाहिँ कार्यक्रम अगाडि बढाइरहेको अवस्था। के कार्यक्रम गर्नुभयो र कार्यक्रमको प्रभावकारी के कस्तो छ यो बताइदिनुहोस् न यति बेला।
हामी पहिलो कुरो त कोदोलाई चाहिँ कोदो अलि चाहिँ उब्जा लिनको निमित्त अलिक धेरै मेहनत गर्नुपर्ने, त्यसो भएर चाहिँ त्यो मार्केट पनि नपाउने अवस्था भएको हुनाले किसानहरूले कोदोलाई चाहिँ अलिक विस्थापित गर्न खोजेको अवस्था देखा पर्यो। खास गरेर इस्मा भनेको कोदोलाई चाहिँ कोदोको चाहिँ राज्य हो। त्यसकारण चाहिँ त्यो पुरानो चाहिँ हाम्रो रैथाने बाली जुन चाहिँ कोदो थियो त्यसलाई चाहिँ त्यो विस्थापित हुने अवस्था भएको हुनाले हाम्रा कृषकहरूलाई प्रोत्साहन गर्नको निमित्त कोदामा चाहिँ सब्सिडी दिने, कोदाको प्रबन्धन गर्ने, कोदाको मार्केटिङ गर्ने कुराहरूलाई चाहिँ अगाडि बढाउँदै किसानहरूलाई प्रोत्साहित गरेर कोदो उब्जाउनको निमित्त पनि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू चाहिँ दिने भनेर चाहिँ कार्यक्रम अगाडि बढायौँ। भनेपछि अघिल्लो वर्षबाट सुरुवात गर्नु भएको कार्यक्रम चाहिँ यहाँहरूले अघिल्लो वर्षबाट चाहिँ सुरुवात गऱ्यौँ र अहिले चाहिँ के हो किसानहरूले चाहिँ जुन उत्पादन गर्नुभयो त्यो उत्पादन गरेको कोदोलाई चाहिँ हामीले हाम्रा चाहिँ कृषि महिला सहकारीहरू छन्, ती महिला सहकारीहरू मार्फत चाहिँ त्यो कोदोलाई चाहिँ खरिद गरेर त्यसलाई मार्केटमा पठाउने, प्रशोधन गरेर मार्केटमा पठाउने अनि चाहिँ त्यसलाई किसानहरूको घरमा कोदो त्यत्तिकै रह्यो बिक्री भएन भन्ने नगराउने। अब चाहिँ हाम्रो चाहिँ सहकारीहरूले चाहिँ खरिद गरिदिनु, त्यसलाई चाहिँ मार्केटको व्यवस्थापन गर्ने, बजार व्यवस्थापन सहकारीले गर्ने गरी र त्यसमा चाहिँ गाउँपालिकाको सहयोग रहने गरी चाहिँ हामीले कार्यक्रम अगाडि बढायौँ र अहिले हाम्रा कृषि सहकारीहरूमा कोदो डम्पिङ छ, केही चाहिँ मार्केटमा पठाइयो। यो लकडाउनको कारणले हाम्रो चाहिँ जति डम्पिङ छ, जति उत्पादन भएको थियो त्यो मार्केटमा पठाएर चाहिँ हामीले चाहिँ त्यसलाई सबै सक्ने थियौँ। लकडाउनको कारणले अहिले चाहिँ हामीसँग केही चाहिँ बाँकी रहेको अवस्था छ। भनेपछि अध्यक्ष किसानहरूले उत्पादन गरेको कोदोलाई चाहिँ यहाँहरूले खरिद गर्नुहुन्छ अनि किसानलाई जुन सहयोग पनि गर्नुभएको छ, बजारको लागि सहयोग पनि गर्नुभएको छ है? बजारको लागि हामी सहयोग पनि गरेका छौँ। किसानको कोदो चाहिँ हामी सहकारी मार्फत खरिद्छौँ, सहकारीले हामीले सब्सिडी दिन्छौँ। हजुर। अनि चाहिँ बजार व्यवस्थापन गर्छौँ र सहकारीले चाहिँ हामी त्यो कोदो ग्रेडिङ गर्नको निमित्त मार्केटमा पठाउनको लागि कोदो ग्रेडिङ गर्नको निमित्त ग्रेडिङ मेसिनहरू पनि खरिद गरिदिएका छौँ। अनि चाहिँ त्यो पिस्ने मेसिनहरू पनि छन्, त्यो प्रशोधन गरेर पिठो उत्पादन गरेर प्याकेजिङ गरेर इस्मा ब्रान्डको नाममा मार्केटमा पठाउने योजनाका साथ हामी अगाडि बढेको। अध्यक्ष अब यो भनिदिनुहोस् न, पहिला यहाँहरूको कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि र अहिले चाहिँ यो कार्यक्रम आइसके पछाडि किसानहरूमा कतिको जागरुक पाउनु भएको छ, कतिको आकर्षण पाउनु भएको छ? होइन, किसानहरू आकर्षित भइरहनु भएको छ। अझ यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउन बाँकी नै छ, धेरै कुराहरू गर्न बाँकी छ। किसानहरू चाहिँ यसमा आकर्षित हुनुभएको छ, किनभने उत्पादन गरेको चिज चाहिँ हाम्रो घरमा चाहिँ त्यत्तिकै चढेर रहने भएन। अब गाउँपालिकाले चाहिँ केही सहजीकरण गरेर त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्ने स्थिति रह्यो र हाम्रो चाहिँ घरमा चाहिँ रहेको कोदोलाई चाहिँ खरिद गरेर गाउँपालिकाले डम्पिङ गरेर राखेर भयो भने हामीलाई चाहिँ एउटा उद्धार गर्ने भयो भनेर चाहिँ किसानहरू उत्साहित हुनुभयो। किसानहरूलाई बजारको ग्यारेन्टी दिइसके पछाडि उत्साहित पनि हुनुहुन्छ होला है अध्यक्ष? एकदम उत्साहित हुनुभएको। यहाँहरूको गाउँपालिकामा कति कोदो उत्पादन हुन्थ्यो, यहाँहरूसँग आँकडा छ? अहिले एक्चुअल चाहिँ तथ्याङ्क चाहिँ त अब हामी गत वर्षदेखि सुरुवात गऱ्यौँ। पहिला त यो एकदम चाहिँ कोदो म्याक्सिमम हुने ठाउँ हो। हजुर। पछि चाहिँ यो कोदो चाहिँ अलि खेती गर्न पनि चाहिँ बढी मेहनत गर्नुपर्ने, लगानी बेसी गर्नुपर्ने, त्यो उत्पादन चाहिँ मार्केटमा नजाने, अनि चाहिँ तराईबाट चावल आउने स्थिति भइसकेपछि अब कोदो खान छोडेको अवस्था, त्यो मदिरा चाहिँ बनाउनको निमित्त मात्रै प्रयोग गर्ने अवस्था, त्यस्तोलाई चाहिँ अब मदिरालाई पनि निषेधित गरेर अब यो चाहिँ खाद्यान्न नै उपयोग गर्नुपर्छ। अब चाहिँ मार्केटमा चाहिँ अब चाहिँ सुगरका रोगीहरूले, अन्य रोगीहरूले पनि चाहिँ यो कोदो चाहिँ सेवन गर्ने स्थिति चाहिँ बनेको हुनाले मार्केटमा यो जान्छ। अब यसलाई चाहिँ हामीले यसलाई दुरुपयोग नगरौँ, यसलाई सदुपयोग गरेर यो चाहिँ ओरिजिनल चिज हामीले उत्पादन गरेको अर्ग्यानिक चाहिँ हाम्रो खाद्यान्न हामीले पनि उपयोग गरौँ र यसलाई चाहिँ मार्केटमा पनि पठाउँ भन्ने उद्देश्यका साथ किसानहरूलाई ओरिएन्टेसन गरेर हामी अगाडि बढिरहेका छौँ। हुन्छ अध्यक्ष, निकै महत्त्वपूर्ण विषयमा किसानलाई सहयोग गर्नुभएको छ। निकै महत्त्वपूर्ण बाली कोदो ओझेलमा पर्न खोजेको थियो र यसलाई प्रबन्धनको लागि फेरि बिउताउनको लागि प्रयास गरिराख्नु भएको छ। यहाँहरूलाई विशेष धन्यवाद सहित शुभकामना पनि दिन चाहन्छौँ। यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनु होला, किसानको लागि सहयोगी भूमिकामा रहिदिनु होला, यसरी नै भन्दै विशेष कुराकानीमा जोड दिनुभएकोमा आभार प्रकट गर्न चाहन्छौँ। बिदा गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद। मेरो पनि यहाँबाट मेरा कुरा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हुन्छ अध्यक्ष, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग इस्मा गाउँपालिका गुल्मीका अध्यक्ष लक्ष्मण बहादुर विष्ट हुनुहुन्थ्यो। इस्मा गाउँपालिकाले कोदोको प्रबन्धनको लागि विशेष कार्यक्रम ल्याएको छ र किसानलाई बजारको ग्यारेन्टी सहितका विभिन्न कार्यक्रमहरू सहकारी मार्फत अगाडि बढाएको छ र यो कार्यक्रम ल्याएर कोदो प्रबन्धन गर्ने अध्यक्षज्यू लगायत इस्मा गाउँपालिका टिमलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ, विशेष धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनु होला, यो शुभकामना पनि हामीले यति बेला कार्यक्रमबाटै दिन चाहन्छौँ। र हामीले कोदोको प्रबन्धन गर्नको लागि कोदोको महिमाको बारेमा पनि जानकारी गराइ पनि राखेका थियौँ। हामीले अगाडि रिपोर्टमा धेरै कुराहरू भनेका पनि थियौँ, यहाँहरूले ध्यानपूर्वक सुन्नु पनि भएको थियो होला। र विशेष गरी हामीले कोदोको प्रबन्धनको लागि कोदोको महिमाको लागि यति बेला कार्यक्रम हेलो किसानले विशेष नजर दिएको छ र यसै क्रममा हामीसँग राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम भइरहेका वैज्ञानिक नारायण खत्री हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। नारायण सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार सर। आज हामीले अलिकति नेपालबाट ओझेलमा पर्न खोजेको तर नेपालमा निकै सम्भावना भएको र पहिला हामीले अत्याधिक मात्रामा प्रयोग गरेको बालीलाई उठाएका छौँ, अर्थात् कोदो बालीलाई उठाइराखेका छौँ। कोदोको अवस्था कस्तो छ सर यहाँको नजरमा? हजुरले भने जस्तै वास्तवमा भन्नुपर्दा कोदो जुन पहिले हाम्रो मुख्य बालीको रूपमा लिन्थ्यो, तर हाल आएर यसलाई एकदम नेग्लेक्टेड बाली जुन यसलाई पछि जुन यसको यो चौथो हाम्रो खाद्यान्न बालीको यो चौथो र्याङ्कमा पर्दछ। जुन धान मकै गहुँपछि बल्ल हामी कोदोमा यसमा झरेका छौँ। यो खास गरी पौष्टिक तत्त्वले एकदम यो भरिपूर्ण छ। जुन हामीलाई यसमा यो यसमा भएको पौष्टिक तत्त्व सम्बन्धी जुन एवारनेस हामीलाई नभएको कारणले गर्दा पनि यसमा हाम्रो जुन यो खपत गर्ने जुन हाम्रो बानी कम भएको हुनसक्छ। यसमा प्रशस्त मात्रामा पाइने जुन प्रोटिन छ, कार्बोहाइड्रेट जुन कम पाइन्छ, जुन डायबेटिक पेसेन्टको लागि जुन यो एकदम उपयुक्त यो हाम्रो बाली हो। त्यसै गरी आइरन, क्याल्सियम, फस्फरस जस्ता यसमा जुन तत्त्वहरू छन्, मिनरलहरू छन्, प्रचुर मात्रामा पाइने हुनाले यसको जुन महत्त्व छ, यद्यपि यसमा महत्त्व हुँदाहुँदै पनि यसको जुन अहिले विद्यमान देशमा यो बालीलाई विशेष नजर लगाउन सकिएको छैन। सर अब हामीले अगाडि पनि पक्कै पनि हामीले वैज्ञानिकहरूसँग कुरा पनि गऱ्यौँ। हाम्रो विशेष कोदोको प्रबन्धन गर्दै आउनुभएका इस्मा गाउँपालिकाका अध्यक्षज्यूसँग पनि हामी कुराकानी गरेका छौँ। अब आम जनमानसमा चाहिँ कोदोको महिमा, कोदोको फाइदाको विषयमा र कोदो साँच्चीकै हाम्रो चाहिँ एउटा यसलाई हामीले सुपरफुडको रूपमा पनि विकसित गर्नुपर्छ, हामीले प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भको लागि पनि हामीले कोदोको कुरा विशेष उठाइ पनि राखेका छौँ। यो समग्र विषय र आजको हाम्रो उपभोग र उपयोगलाई चाहिँ कसरी लिनुहुन्छ, हामीले उपभोगको मात्रा कसरी बढाउन सकिन्छ, यो पनि जानकारी दिनुहोस् न सर यति बेला। यो खास गरी यो हाम्रो मैले यसो अलिकति यसको भूमिका भन्न पनि चाहेँ। हजुर, यो खास अहिले हाम्रो देशमा यो कोदो बाली जुन छ यसलाई यो हामीले फर्काउन सकेका छैनौँ। यो कारण जुन यसमा खास गरी यो एकदम क्युरियस छ कि जुन हामीले खेती गर्नलाई एकदम यो अलिकति हामीलाई झन्झटिलो छ। खास गरी लगाउनेदेखि लिएर यसलाई हार्भेस्टिङ भयो, यो जुन यसको बोक्रा फाल्ने जुन हुन्छ, ती विविध प्रविधिहरूसँग हामी काम गर्न एकदम अलिकति झन्झटिलो छ। र हामीसँग मेन पावर अहिले जुन लेबरहरू सर्टेज भएको हुनाले यसले हामीले अलिकति जुन मेकानाइजेसनतिर जाने कि त्यो पार्टमा गएर हामीले यसलाई अलिकति बाँच्न सकिन्छ। यो खास गरी यसमा कोदो खेतीमा महिलाहरू इन्भल्भ बढी देखिन्छ र पुरुषहरू सबै विदेशी नै र महिलाहरू बालबच्चातिर जुन हुर्काउन पढाउन लाग्ने र हाम्रो जुन एक्टिभ लेबर हुन्छ त्यो चाहिँ हाम्रो खेतीमा कम लाग्ने हुनाले पनि यसलाई जुन यसको उत्पादन हामीले कम गरिएको छ। र उत्पादकत्वको हिसाबमा भन्नुपर्दा जुन कुन कम देखिनुमा यसमा जुन हामीले स्थानीय जातहरूलाई बढी प्रायोरिटी दिइरहेका छौँ। जहाँ हाम्रो मध्य पहाड, उच्च पहाडहरूमा हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले लगाउनुहुन्छ, त्यो जात पनि हाम्रो उन्नत जुन नेपाल कृषि अनुसन्धान परिषदले जुन हाम्रो विकास गरेका जुन अहिले 5वटा जातहरू उन्नत जातहरू सिफारिस गरेको छ, ती जातहरूले हामीले राम्रोसँग प्रमोसन गर्न सकिरहेका छौँ। यदि हामीले त्यो जातहरूलाई पनि राम्रोसँग प्रमोसन गऱ्यो भने त्यो लोकल जुन जातहरू तिनीहरू लगाउँछन् त्यसको तर्फमा हाम्रो उत्पादन बढी नै दिन्छ। जुन हाम्रो अहिले राष्ट्रिय उत्पादन 1 टनको हाराहारीमा भए तापनि ती हामीले जुन जात लगायौँ भने 2 टनदेखि 3 टन उत्पादन दिँदै गरिदिन्छ। र खास गरी यसको अरू जुन समस्यामा हेर्नु पर्दाखेरि जुन मैले भने यसको अलिकति यो लगाउने प्रविधि पनि हामीले अलिकति जुन अहिले यो हाम्रो लेबरको समस्या हुँदाहुँदै पनि हामीले यसलाई अलिकति इम्प्रुभ टेक्नोलोजी
जस्तो हामीले यसलाई ब्याज राखेर ट्रान्सप्लान्ट गर्छौँ, हामीले मुख्य खेतमा लगेर यसलाई लगाउँछौँ, त्यो नगरेर हामीले यसलाई छरुवा विधिबाट पनि हामीले यसको एरिया कभरेज बढाउन सकिन्छ। जस्तो हामीले छरुवा विधि गर्ने, त्यसलाई पोटी फिलिङ गरेर त्यसको जुन बोटहरूको पोटी वर्ग हेक्टरमा बोटहरू जुन सङ्ख्या मेन्टेन गरेर त्यसलाई हामीले जुन लेबर जुन छ कस्ट त्यसलाई हामीले घटाउन सकिन्छ। र जुन अब मेकानाइजेसनको कुरोमा त्यसलाई हामीले अलिकति जुन किसानहरूले अलिकति लाइनमा लगाउँदैनहुन्न, जुन हामीले मकैमा जस्तो अहिले त मकैमा पनि हाम्रो मेकानाइजेसन आइसकेको छ, खास गरी पहाडी क्षेत्रमा सानसाना पावर टिलरहरू यिनीहरूले अब हाम्रो सिड्रिल मेसिनहरू युज गरेर लाइनमा मकै छरिएर अब मकैको बिचमा पनि हामीले रिले क्रपिङ भन्छ, यसलाई भुसुवा बालीको रूपमा पनि कोदो लगाउने भएको हुनाले यसमा पनि हामीले त्यो लगाउँदाखेरि लाइनमा लगाउँदाखेरि हामीले जुन सानसाना हाम्रा जुन झारपात उखाल्ने हाम्रो मेसिनहरू विकास भएका छन् युज गरेर पनि हामीले जुन यसमा आवश्यक पर्ने मानव शक्तिलाई त्यसलाई कम गर्न सकिन्छ। र अर्को कुरा हामीले उपयुक्त मात्रामा हामीले यसमा मल खादको पनि प्रयोग गरेका छैनौँ। त्यसलाई एकदम हामीले के गरिएछ भने यसलाई जुन अपहेलित गरियो कि बालीलाई हामीले जुन मलिलो बालीमा नलगाएर अलिकति हामीले रुखो बाली अलिकति छेउछेउमा त्यस्तो जग्गामा हामीले लगाउने गरेका छौँ, जसले गर्दा पनि यसको उत्पादन कम भएको छ। त्यही भएर हामीले यसलाई उत्पादन बढाउनको लागि जुन हाम्रो उन्नत प्रविधि छ त्यसलाई हामीले प्रयोग गरेर उत्पादन बढाउँ, र उत्पादन बढाइसकेपछि हाम्रो यसलाई राष्ट्रले पनि यसलाई बढी फोकस गरेर यसको उपयुक्त सम्बन्धी हामीले बढी फोकस गर्नुपर्ने हुन्छ। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी पनि गराइदिनु भयो। हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ पनि गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद हजुरले। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग राष्ट्रिय गहुँ बाली विकास अनुसन्धान कार्यक्रम भइरहेका वैज्ञानिक नारायण खत्री हुनुहुन्थ्यो र यो गहुँ बाली अनुसन्धान कार्यक्रम भए पनि उहाँ चाहिँ कोदोसँग जानकार व्यक्ति पनि हुनुहुन्थ्यो र यसका वैज्ञानिक भएको हुनाले पनि हामीले विशेष उहाँसँग कुराकानी गरेका थियौँ। नारायण खत्रीज्यूलाई विशेष कुराकानीमा जोड दिनुभएकोमा विशेष आभार प्रकट गर्न चाहन्छौँ। र हामी यति बेला कार्यक्रम हेलो किसानमा विशेषतः कोदो बालीको प्रवर्धनका कुराहरू गरिरहेका छौँ, प्रवर्धनका कुराहरू हामी गरिरहेका छौँ र विशेष गरी यो बालीलाई उत्थान गर्नको लागि के गर्न सकिन्छ र पौष्टिक हिसाबले निपुण भएको कोदोको प्रवर्धन गर्नको लागि हामीले उपयोग र उपभोग गर्नको लागि के गर्न सकिन्छ भन्ने सन्दर्भ पनि यति बेला जोडिराखेका छौँ। हामी विश्राममा जाने पालो हुँदैछ। विश्रामभन्दा पछिल्लो खण्डमा हामीले अगाडि पनि भनेका छौँ, बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठसँग हामी कुराकानी गरेछौँ। विशेष कुराकानीको साथमा यहाँहरूमा आउँछौँ। हामीसँगै रहनुहोला। विश्रामभन्दा पछिल्लो खण्डमा पुनः आउँछौँ। जोशी भन्छन् यसलाई ढिलो हिमाल पहाड तराई सन्देश हजुरहरूलाई अरे कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषण तत्त्व भएको प्राङ्गारिक मल लौ आयो के आयो किएलाई पोखै छुवला कथिएलाई किसान बायो बैक्टेरियल अर्ग्यानिक फर्टिलाइजर वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ। Better coverage तपाईं जहाँ भए पनि, हाई स्पिड इन्टरनेट, निरन्तर सम्पर्कमा रहन, फास्ट डाउनलोड्स, अझ धेरै खोजी तथा जिज्ञासा मेटाउन नेपाल टेलिकम's new 4G LTE. Faster the speed, more the fun you have. सुचारू गर्न डायल गर्नुहोस् *444# नेपाल टेलिकम, राष्ट्रको सञ्चार। प्रस्तुत छ कृषिको विशेषज्ञ महिन्द्रा युभो, जसमा छ शक्तिशाली इन्जिन जसले दिन्छ प्रति घण्टा धेरै काम। 15 गियर्स अर्थात् अब हुन्छ सबै काम छिटो, अनि आधुनिक हाइड्रोलिक्स जसले गर्छ उत्कृष्ट काम। नयाँ युगको महिन्द्रा युभो, धेरै छिटो उत्कृष्ट। महिन्द्रा युभो 1 वर्षको साथको लागि समस्त ग्राहकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ यहाँहरूमा प्रसारित भइरहेका छौँ। देशैभरि भने हाम्रो अफिसियल फेसबुक पेज, युट्युब पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमा प्रसारित भइरहेका छौँ। कार्यक्रम हेलो किसानको दोस्रो खण्डमा हामी आइसकेका छौँ। आज हामीले नेपालमा चाहिँ प्रमुख अन्न बालीको रूपमा पहिला भएको तर ओझेलिँदै गएको बाली अन्तर्गत हामीले कोदो बालीको अलिकति बढी चर्चा गरिराखेका छौँ। अर्थात् हामीले कोदोको प्रवर्धन गरिराखेका छौँ। यति बेला हाम्रो अलिकति पहिला कोदोलाई जुन मात्रामा प्रयोग गरिन्थ्यो त्यो अवस्था आज गाउँ गाउँमा छैन। धेरै गाउँमा प्रयोग हुन्थ्यो पहिला 2 दशक अगाडि, 1.5 दशक अगाडि अत्याधिक मात्रामा प्रयोग हुन्थ्यो। तर आज त्यो अवस्था रहेन। गाउँ गाउँमा धेरै युवाहरू चाहिँ विदेश जाने लहर जुन समयमा आयो त्यस पछाडि कोदो खेतीको उत्पादन, कोदो खेती गर्ने प्रवृत्ति पनि अलिकति घट्दै गएको हामीले सामान्य तथ्याङ्कमा पाउन सकिन्छ। यो यथार्थ पनि हो। यद्यपि कोदोलाई हामीले साँच्चीकै चिन्न भने नसकेको अवस्था नै हो, किनकि बहुगुणी कोदोलाई हामीले यति बेला हेलित बालीको रूपमा परिचित बनाउने र ओझेलमा पार्ने काम हामी आफैले गरिराखेका छौँ। त्यसैले हामीले कोदोको चर्चा अलि बढी गरिराखेका छौँ। हामीले विश्रामभन्दा अगाडि खण्डमा राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्रका वरिष्ठ वैज्ञानिक कृष्ण हरि घिमिरेसँग हामी छलफल गरेका थियौँ। विशेष उहाँले कोदोको चर्चा, कोदोको महिमाको कुरा, हामीले सुपर फुडको रूपमा, सुअन्नको रूपमा हामीले कोदोलाई विश्वमा चिनाउन सक्छौँ भन्ने खालको कुरा पनि उहाँले भन्नुभएको थियो। र यो समयमा हामीले कोदोको चर्चा गर्दै गर्दा करिब 6 महिनामा 2 करोड 41 लाखको कोदो आयात गरेका छौँ हामीले यही आर्थिक वर्षमा। 6 महिना अघिल्लो 6 महिनाको तथ्याङ्क हो र हामीले कोदो पनि आयात गरेका छौँ भन्दा धेरैलाई अचम्म पनि लाग्छ होला। र हामीले त्यसै गरी कोदोको प्रवर्धनको लागि विभिन्न अभियानहरू चलाउनुपर्छ भन्ने खालको सन्दर्भ पनि यति बेला जोडी पनि राखेका छौँ। र हामीले यति बेला बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठलाई सम्पर्क गरेका छौँ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। डाक्टर साहब, आज हामीले अलिकति चर्चामा भएर पनि ओझेलिन लागेको बाली, कोदो बालीको हामी चर्चा पनि गरिराखेका छौँ। विभिन्न गाउँठाउँमा चाहिँ पहिला 1.5 दशक अगाडि जुन प्रयोग हुन्थ्यो, अत्याधिक मात्रामा खेती पनि गरिन्थ्यो, तर त्यो अवस्था आज रहेन र कोदोको हामीले साँच्चीकै प्रवर्धन गर्नुपर्ने रहेछ भनेर पनि यो विषयलाई उठाइराखेका छौँ। समग्र रूपमा यहाँले कोदोलाई कसरी लिनुहुन्छ डाक्टर साहब? यहाँले आफ्नो रिपोर्टमा नै भन्नुभयो, 2 जना विज्ञहरूसँग पनि यहाँले कुरा गर्नुभयो। उहाँहरूले नै भन्नुभयो जस्तै अब एक समयमा चाहिँ अब यो बहुत समसामयिक विषय उठान गर्नुभएको छ यहाँले, धन्यवाद पनि त्यसको लागि। समय चाहिँ खास गरी हामीहरूको यो मध्य उच्च पहाडको क्षेत्रमा चाहिँ यो हाम्रो खाद्य र पोषण सुरक्षाको प्रमुख आधारको रूपमा रहेका बालीहरू मध्ये कोदो प्रमुख बाली हो। धान, गहुँ, मकै पछाडि चाहिँ हाम्रो चौथो नम्बरको बाली हाम्रो कोदो हो। स्टिल अहिले पनि छ, तर अब यहाँले प्रतिवेदनमा हाम्रो रिपोर्टमा भन्नुभयो जस्तै अब पछिल्लो समय चाहिँ हाम्रो कोदो खेती गर्ने र यसको उपभोग गर्ने क्रम चाहिँ क्रमशः अवस्था छ। हामीले अब यो विषय उठान गर्दै गर्दाखेरि के कारणले त्यो भएको छ भन्ने पनि अलिकति विश्लेषण गर्नु जरुरी छ। पक्कै पनि हजुर। मूल रूपमा त अब हामीहरूको यो अलिकति हाम्रो मध्यम वर्गको विकास तीव्रतर गतिमा हुँदै गर्दाखेरि चाहिँ हाम्रो खानेबानीमा परिवर्तन आयो, जसले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ अब दुवै छाक भात खान चाहिँ बढी अब भनौँ न इच्छुक भयौँ र त्यतातिर हाम्रो फुड हेबिट भन्छौँ हामीले, हाम्रो खाने बानी चाहिँ त्यतातिर गयो। त्यसले गर्दाखेरि यी बालीहरू चाहिँ स्वतः ओझेलमा पर्दै गयो। जब बजारमा मागै छैन, जब त्यसमा हाम्रो भनौँ न खाने बानीमा नै यो पर्दैन भने पछाडि यसको उत्पादन कम भएर जाने कुरा स्वाभाविक भयो। त्यो सँगसँगै अरू पनि हाम्रो विषयहरू जोडिएर आए, त्यसमा पनि प्रसङ्ग आइसकेको छ। जस्तै अब यो अब मूलत अब अलिकति हामी सीमान्तकृत भन्छौँ, मार्जिनल ल्यान्डमा हुने बाली भयो। अनि अलिकति कति झन्झट पनि मान्नुहुन्छ किसानहरूले स्वाभाविक रूपमा। र पछिल्लो समय चाहिँ हामीहरूकोमा यो लेबर सर्टेज, यो श्रमको अभाव सँगै चाहिँ यो खेती हुने क्रम घट्दै गयो र बसाइसराई लगायतका कारणले गर्दाखेरि चाहिँ हाम्रा अधिकांश विगतमा कोदो खेती हुने हाम्रा जग्गा जमिनहरू बाँझो रहन गयो। त्यसले गर्दा स्वाभाविक रूपमा चाहिँ यसको उत्पादन चाहिँ घट्न गयो र अहिलेको अवस्थामा हामी छौँ। र यहाँले उठान गर्नु भएको जस्तै फेरि यसलाई चाहिँ अब हामीले पुरानै अवस्थामा फर्काउन प्रयासरत भएको अवस्था हो। त्यो हामी त्यसमा फर्किनुपर्ने हाम्रो अहिलेको आवश्यकता, बाध्यता भन्नुहोस् अथवा त्यसको सम्भावना सबै भएको अवस्था पनि हो।
डाक्टर साहब, अब यो अलिकति प्रयोग र उपयोगको विषयमा पनि जस्तो हामीले स्वास्थ्यको हिसाबले निकै फाइदा छ, धेरै बहुगुणी भएको कोदो चाहिँ हामीले यो यसका गुणहरू जानेनौँ अथवा यति महत्त्वपूर्ण पौष्टिक हिसाबले निपुण भएको अन्नलाई चाहिँ हामीले चिन्न सकेनौँ भन्ने प्रवर्धनको कुराहरू अब आवश्यक छ भनेर पनि हामीले उठाइ पनि राखेका छौँ। अब हामीले एउटा उपभोगको पाटोबाट पनि आम वर्गलाई कसरी चाहिँ हामीले सन्देश दिन सक्छौँ यो पनि बताइदिनुहोस् न डाक्टर साहब। एकदमै यहाँले सही कुरा उठान गर्नु भएको छ। अब यो अब चिन्नेलाई श्रीखण्ड भनेको जस्तै हो कि अघि हाम्रो अरू विज्ञ साथीहरूले नि भनिसक्नु भयो। यसमा चाहिँ हाम्रो अब अन्य हाम्रो खाद्यान्न बालीको तुलनामा चाहिँ हाम्रो अब यो प्रोटिन भन्नुहोस्, फ्याट भन्नुहोस्, मिनरल्स भन्नुहोस्, यिनीहरू फाइबर भनौँ, यी सबै चाहिँ निकै नै बढी हुन्छ। एउटा सानो मात्रै उदाहरण भनौँ, अब गर्भवती महिलाहरूले चाहिँ अब हाम्रो नेपालमा चाहिँ अब यो आइरन चक्की लिने चलन छ हेर्नुहोस्। अब यो हामीले नियमित रूपमा चाहिँ उहाँहरूको भोजनमा चाहिँ यो कोदोको आइटमहरू चाहिँ कोदोको परिकारहरू समावेश गरियो भने हामीलाई त्यो आइरन चक्की लिनुपर्ने त्यो आवश्यकता पनि पर्दैन। त्यो लगायत चाहिँ यसको अरू यसको औषधीय महत्त्व अब यो डायबिटिजको पेसेन्टको लागि, मधुमेहको पेसेन्टको लागि, उच्च रक्तचापको पेसेन्टको लागि, हरेक उमेर समूहका व्यक्तिहरूको यो स्वास्थ्य यो जीवनशैलीको लागि चाहिँ यसको निकै नै ठुलो महत्त्व छ। त्यस कारणले हामीले बुझ्न सकेनौँ। हाम्रोमा यो सामाजिक मान्यता गलत हुन गयो। अहिले केही परिवर्तन भएको छ। अब हाम्रोमा पहिला गाउँघरमा चाहिँ अब कोदो खानेलाई होइन, कोदोको परिकार सेवन गर्नेलाई अलिकति हेलाको दृष्टिले हेरियो। अहिले त्यो अवस्थामा केही परिवर्तन आएको छ। जस्तै अब हामी पनि अब कृषि प्रसारको माध्यमबाट यी कुराहरू फैलाइराखेका छौँ। सहर बजारमा रेस्टुरेन्टमा, महँगो रेस्टुरेन्टमा गएर तपाईँले अर्डर गर्ने भनेको एउटा भनौँ न एउटा परिकार चाहिँ एउटा कोदोको फापरको ढिँडो हुन सक्छ। र अब हाम्रो गाउँघरमा जहाँ यसको बढी खेतीपाती हुन्छ र जहाँ बढी आवश्यकता छ खाद्य सुरक्षा, पोषण सुरक्षाका हिसाबले, त्यो ठाउँमा चाहिँ यो हेलामा परेको छ। त्यस कारणले अब हाम्रो अभियान भनेकै, नेपाल सरकारको अभियान भनेकै यसको पौष्टिक महत्त्व, यसको आर्थिक महत्त्व, किसान र यसको सम्बन्धित पक्षलाई बुझाउँदै यसको प्रवर्धन गर्ने नै हाम्रो उद्देश्य र हाम्रो कार्यक्रम रहिआएको छ। केही समय अगाडिदेखि हामी यसमा निरन्तर रूपमा लागेका छौँ। यसमा थप प्रकाश पारौँला। अरू तपाईँको अरू प्रश्न आयो भने म यसको विषयमा पनि बोलाउँला। हुन्छ डाक्टर साहब, यो निकै महत्त्वपूर्ण विषयमा हामीलाई परामर्श पनि दिनुभयो, आम किसान वर्गलाई काम लाग्ने विषयमा पनि जोडिनु भएको छ र यहाँहरूले गरेका प्रवर्धनका कार्यक्रमहरू हामीसँग पनि सेयर गर्नुहोला। हामी आम किसानमा आम सबै उपभोक्ता माझ पुर्याउनको लागि कटिबद्ध छौँ। यहाँहरूलाई यो सूचनाको लागि पनि हामीले पक्कै पनि सहयोग गर्नेछौँ। डाक्टर साहब, अन्तिममा केही भन्न चाहनुहुन्छ आम किसान वर्गलाई चाहिँ? एकदमै तपाईँसँग समय कम छ होला, तर मैले मुख्य कुराहरू चाहिँ भन्न बाँकी नै छ। अब यो पछिल्लो सन्दर्भमा कोभिडको कन्टेक्स्ट हामीसँग छ। अहिले पनि हामी नेपाल सरकार, सङ्घीय सरकारको सहयोग मार्फत चाहिँ अहिले हामी सुरुवातमा 31वटा स्थानीय तहमा कोदो, फापर, जौ, उवा, चिनो, कागुनो लगायतका यो हाम्रो रैथाने र स्थानीय बालीको प्रवर्धनमा हामी लागेका छौँ। त्यसै गरी हाम्रो अर्ग्यानिक कृषि मिसन कार्यक्रम मार्फत हामी प्राय सबै नै प्रदेशमा केन्द्रहरू मार्फत चाहिँ अघि भनेका यी कोदो, फापर, जौ, उवा, चिनो, कागुनो लगायतका यो अन्न र यो उसमा आधारित चाहिँ यो कोदोमा आधारित चाहिँ यो हाम्रो कार्यक्रमहरू रहेको छ। तहको हाम्रो जनप्रतिनिधिज्यूहरू, त्यहाँ कार्यरत हाम्रो कृषि प्राविधिकज्यूहरूलाई चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु, यो कार्यक्रमको बारेमा चाहिँ प्रचार प्रसार गरिदिउँ। एउटा मैले समस्या देखेको के छ भन्दाखेरि चाहिँ हामीले कि कोदोको रोटी खायौँ कि ढिँडो खायौँ कि खोले खायौँ, यसको विभिन्न परिकारहरू बन्न सक्छ। हेर्नुहोस्, यो अभियानमा जो मैले अभियानको यहाँलाई कुरा गर्दैछु, मैले स्थानीय प्रवर्धनको जुन हाम्रो राष्ट्रव्यापी अभियान 3 वर्षदेखि चलिराखेको छ, त्यसमा चाहिँ हामीहरूको 5वटा कम्पोनेन्ट छ। मैले छोटकरीमा भने, पहिलो कम्पोनेन्ट चाहिँ यसको मौलिक, यसको गुण, यसको औषधीय गुण, यसको न्युट्रिसनको गुण र यसको चाहिँ आर्थिक महत्त्वको बारेमा प्रचार प्रसार गर्ने एउटा कम्पोनेन्ट छ। दोस्रो भनेको यसको उन्नत बिउ उपलब्ध गराउने र यसको प्रविधिहरू दिने कम्पोनेन्ट छ। तेस्रो भनेको चाहिँ के भन्छ यो परिकारको विविधीकरण, सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो छ। हेर्नुहोस्, यसमा विभिन्न परिकारहरू बन्न सक्छ। यसको कोदो मोमो बन्न सक्छ, त्यसपछि गएर नमकिन बन्न सक्छ, हलुवा बन्न सक्छ, केक बन्न सक्छ, यसको मफिन भनौँ न, मफिन बन्न सक्छ, त्यसपछि गएर चाहिँ तपाईँको चाउमिन बन्न सक्छ, ब्रेड
बेड बन्न सक्छ, यी कुराहरू प्रयोग भएको छ र ठाउँ ठाउँमा यसको राम्रो प्रयोग भएर यसको नतिजा आएर प्रयोग गर्ने क्रम पनि सुरु भएको छ। त्यसलाई बढावा दिने जरुरत छ। यसको बजार प्रवर्धन हो। अहिले तपाईँले काठमाडौँ लगायतका ठुला सहर बजारहरूमा सानो सानो पसलहरूमा तपाईँले देख्नुहुन्छ यहाँ कोदो फापरको तपाईँको पिठो पाइन्छ, यसको जौ सातु पाइन्छ भनेर लेखिएको छ। एउटा एकदमै राम्रो उपलब्धि भएको छ। मार्केट यसको लिङ्केज गर्नुपर्ने आवश्यकता छ। हामी पनि त्यसमा सहयोग गर्न तयार छौँ। र पाँचौं कम्पोनेन्ट भनेको यसको जैविक विविधताको संरक्षण अथवा जातीय संरक्षण सम्वर्धन, हाम्रो स्थानीय र लोपोन्मुख जो जातहरू छ त्यसको सम्वर्धन गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले अघि मैले भनेको 31वटा गाउँपालिकाहरूमा नगरपालिकाहरूमा हामीले यी 5वटा कम्पोनेन्टमा आधारित भएर कार्यक्रमहरू 3 वर्षदेखि चलाउँदैछौँ र आउने वर्ष चाहिँ 31वटा गाउँपालिका हामी जाँदैछौँ। त्यो बाहेक हाम्रो चाहिँ यो प्राङ्गारिक मिसन कार्यक्रम अन्तर्गत सबै देशभरि नै हाम्रो खास गरी पहाड र उच्च पहाडलाई फोकस गरेर चाहिँ यही 5वटा कम्पोनेन्टमा आधारित भएर कार्यक्रमहरू जाँदैछौँ। त्यस कारणले स्थानीय तहका हाम्रो जनप्रतिनिधि र हाम्रो त्यहाँको प्राविधिक साथीहरूलाई म विनम्र अनुरोध गर्दछु यो विषयमा उहाँहरू पनि लागिदिनुहोस्। हामीले दिएको हाम्रो सशर्तमा पठाएको बजेटको सही सदुपयोग होस्। हामी केन्द्रमा छौँ, केही सहयोग चाहियो भने पनि हामी हरदम तयार छौँ। त्यसको लागि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। यो कार्यक्रमको लागि हामी पनि यहाँहरूको साथमा पक्कै पनि छौँ। यो सञ्चार माध्यमबाट हामीले पक्कै पनि विभिन्न सञ्चार अन्तर्गतका माध्यमहरूबाट हामीले यहाँहरूलाई सहयोग गर्न तयार छौँ भन्दै यहाँलाई विशेष कुराकानीमा जोड दिनुभएकोमा आभार प्रकट गर्न चाहन्छौँ र बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद। यहाँलाई पनि सधैँ जस्तो समसामयिक विषय उठाउनु गर्नु भएको छ र राम्रो छलफल चलाउनु भएको यहाँलाई धेरै धन्यवाद। हुन्छ डाक्टर साहब, अहिले बिदा गर्छौँ। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग डाक्टर रामकृष्ण श्रेष्ठ हुनुहुन्थ्यो, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख समेत हुनुहुन्थ्यो। विभिन्न कार्यक्रमहरू कोदोको प्रबन्धनको लागि लगायत अरू हाम्रा रैथाने बालीहरू को लागि प्रबन्धनको लागि उहाँहरूले गर्नुभएको कार्य पनि एउटा सँगै कभरेजको लागि पनि हामीले उहाँलाई सम्पर्क पनि गरेका थियौँ र हामीले यो कार्यक्रममा कोदोको प्रबन्धनसँगै अन्य बालीहरूलाई पनि उठाउनुपर्छ भन्ने खालको सन्देश पनि यति बेला दिने प्रयास हामीले गरेका छौँ र हामीले हाम्रा उनी महत्त्व बोकेका बालीहरूलाई पौष्टिक हिसाबले होस् या अन्य हिसाबले होस् हाम्रा यस्ता खालका चिजहरूलाई हामीले प्रबन्धन गर्नैपर्छ। हाम्रा रैथाने चिजहरूलाई हामीले विकास गर्नुपर्छ, हामीले यसलाई जोगाउनुपर्छ अनि हाम्रा पुस्ताहरूलाई यही कुराहरू सिकाउनुपर्छ, हाम्रा पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने सन्देश दिनको लागि पनि हामीले यस्ता विषयमा अलिकति फोकसिङ गर्ने प्रयास पनि गरेका छौँ। विभिन्न माध्यमबाट हामीलाई हेर्नुहुने सुन्नुहुने यहाँहरू सम्पूर्ण विशेष आभार प्रकट गर्न चाहन्छौँ र यति बेला कोदो धेरै काममा बहुउपयोगी चिज हो भनेर राज्यले चिन्न सकेन भनेर एकजना मित्रले कमेन्ट गर्नुभएको छ। कोदोलाई प्रमोसन गर्नैपर्छ भनेर ईश्वर पाण्डेजीले पनि भन्नुभएको छ। यहाँहरू सम्पूर्णलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ र आज हाम्रो कार्यक्रममा विज्ञताको रूपमा रहनुभएका सम्पूर्ण विज्ञ व्यक्तित्वहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु र कार्यक्रम हेलो किसानको आजको लागि समय सकिसकेको छ। कार्यक्रम हेलो किसानको विशेष हामीले अनुसन्धानमूलक विभिन्न खालका कार्यक्रमहरू, विभिन्न खालका बालीहरूको खोजीहरू, प्रबन्धनहरू, त्यसरी कृषिका व्यवसायीकरणका कुराहरू, यान्त्रिकरणका कुराहरू हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिएका पनि छौँ। यस्ता विषयलाई पक्कै पनि उठाउनेछौँ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार। स्पोन्सर्ड बाय IMADC को किसान बैक्टेरियल फर्टिलाइजर र अन्नपूर्ण किसान। राजधानी केन्द्रित सिंहदरबार गाउँ गाउँमा पुग्यो, तर के साँच्चीकै दिनरात परिश्रम गर्नेहरूले यो अनुभूति गर्न पाएका छन् त?